नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ उकाली ओराली को पर्खाई में बसिरहनु भएका सम्पूर्ण दर्शक साथीहरुलाई। कार्यक्रम उकाली ओराली लिएर म अनुषा आइपुगिसकेकी छु है। हरेक दिन हामी तपाईमा आउने गर्छौं, लगभग एक बजे देखि दुई बजे सम्म हामी तपाईको साथमा रहने गर्छौं भने आज आइतबार आइतबारको यस बसाईमा एकजना पाहुनाको साथमा हामी उपस्थित हुने गर्छौं। र साँच्चै आजको पाहुनाको कुरा गरिरहँदा पनि मलाई हाँस्न मन लाग्छ, हाँसेरै मर्छु कि क्या हो। म त आज उहाँसँग कुराकानी गरिरहँदा पक्कै पनि बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ आज हाम्रो साथमा। निकै राम्रो अभिनय तपाईले रुचाइरहनु भएको छ, टेलिभिजनको पर्दामा उहाँलाई देख्दै आइरहनु भएको छ भने आज पहिलो पटक कार्यक्रम उकाली ओरालीमा हामीले उहाँलाई निम्ताएका छौं। आज हाम्रो साथमा हुनुहुन्छ कलाकार सीताराम कटेल अथवा तपाईले धुरमुस त्यस्तै गरी मुस्कान पासा त्यस्तै गरी खड्काजी भन्न लाग्थ्यो खड्काजी भनेर चिन्नुहुन्छ, उहाँलाई स्वागत गरिहालौ। स्वागत छ सीतारामजी। धन्यवाद। र इमेज च्यानलमा कार्यक्रम उकाली ओराली बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म सीताराम कटेलको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आरामै छु। पक्कै पनि तपाईँलाई विभिन्न रूपमा हाम्रो दर्शक साथीहरूले टेलिभिजनमा देखिरहनु भएको छ। आज म आफै पनि तपाईँलाई देख्दाखेरि हो कि होइन भनेर अलिकति झुके, तपाईँलाई त्यस्तो लाग्यो कि लागेन? अब यस्तो छ, अब त्यहाँ त मैले जुन क्यारेक्टरहरू गरेका छु त्यो पर्दामा भए, वास्तविक जीवनमा म यस्तो छु। धेरैतिर पनि धेरै इन्टरभ्यू मार्फत अथवा आम दर्शकहरूले भेटघाटको क्रममा पनि मलाई देख्नु भएको छ होइन। त्यहाँ नराम्रो भएर यहाँ राम्रो देखिएको पनि हुनसक्छ होइन। होइन, तपाईँ जता पनि राम्रो हुनुहुन्छ सीतारामजी होइन। साह्रै खुसी लाग्छ आज तपाईँसँग कुराकानी गर्ने मौका पाइयो र धेरैजना दर्शकहरू यतिखेर कार्यक्रम हेरिरहनु भएको छ उकाली ओराली। र उकाली ओरालीमा आज हामी सीतारामजीसँग किनै पनि कुरा गर्दैछौँ भने उहाँ कलाकार मात्र नभएर अहिले उहाँले लोकगीतका भिडियोहरू पनि बनाउनु भएको छ, पप गीतका भिडियोहरू पनि निर्देशन गर्नुभएको छ र पछिल्लो समय तपाईँले कार्यक्रम उकाली ओराली पनि देखिरहनु भएको छ। घर त बन्दीपुर भन्ने गीत त्यसै गरी क्रिकेटको गीत पनि तपाईँले हेरि नै सक्नुभएको छ। र अब लोकगीत संगीतको कुरा पनि हामी कार्यक्रममा गर्छौँ किनभने तपाईँ यो बाटो टाढा हुनुहुन्न होइन, तर सुरुवातका दिनलाई यतिखेर सम्झिन चाहन्छौँ किनभने कति साथीहरूलाई थाहा छैन तपाईँ कसरी यो क्षेत्रमा लाग्नुभयो भनेर। हामी सुरुवातका दिनमा जान चाहन्छौँ, कसरी लाग्नुभयो? खासै म चाहिँ कहिले पनि कलाकारितामा अगाडि बढ्छु भन्ने कल्पना गरेर हिँडेको पनि थिइनँ। एउटा घटना भनौँ अथवा संयोग कस्तो भयो भने म कक्षा चारबाट पाँचमा जाँदाखेरि अपरजट सेकेन्ड भएँ क्या। मैले कल्पना गरेको थिइनँ, फुत्तै सेकेन्ड भएँ। मै भाव त भनेर धेरैचोटि घोरिँदा हो मै भाव भयो। अनि त्यस पछाडि अनि त्यो स्कुलमा के हुने रहेछ भनेदेखि त्यहाँ चाहिँ येल्लो हाउस रेड हाउस विभिन्न हाउस मध्ये एउटा येल्लो हाउसको टोली नेता मलाई बनाइएको थियो। र एक दिन चाहिँ स्कुलमा शुक्रबारको दिन चाहिँ सांस्कृतिक कार्यक्रम थियो, गीत गाउने प्रतियोगिता थियो। अनि टोली नेताले चाहिँ साथीहरूको नाम सिफारिस गरेर पठाउनु पर्ने थियो। मैले तिनै साथीहरूको नाम सिफारिस गरेर पठाएको तर कोही साथीहरू पनि थिएनन्। त्यतिखेर चाहिँ भुवन केसी दाईको अर्पण भन्ने फिल्म चाहिँ तारको जाली नागेर चाहिँ भागेछन्। अनि त्यसरी म सबभन्दा पछाडि थिएँ। अब मेरो टोलीका कोही पनि साथीहरूको नाम नआएपछि यसको टोली नेता को हो भन्यो अगाडिबाट। अनि त्यसरी अब म जानु पर्ला भने म आधी चाहिँ मेरो प्राण तिनै गइसकेको थियो कि, पछाडि बसिरहेको थिएँ यस्तरी घोरिएर पर नबोलाइदिए हुन्थ्यो भन्ने परेको थियो। यसको टोली नेता यो सीताराम कटेल भन्ने हो, यो कहाँ छ त्यो भनेर अगाडिबाट बोलाएपछि अनि लुर्क परेछु ए कहाँ सुन्नुहोस् भन्ने कुरा आयो होइन। अनि त्यसरी अनि म पछाडि यही गएँ। गइसकेपछि अब अरू साथीहरूले त सम्बोधन पनि गरे होइन, म त त्यो सम्बोधन गर्ने ठाउँसम्म पुग्दा नै म बाँधिन जस्तो भइसकेको थियो होइन। त्यति कन्फिडेन्स केही पनि थिएन। अनि त्यसपछि गएर चाहिँ अगाडि गएर त्यतिखेर मैले एउटा गीत गाउनु पर्ने थियो। अब गीत के गाउने भन्दा भन्दै दोधारमा एउटा फ्याट्टै गीत आएर सानैमा गाएको गीत म अलिकति दर्शकलाई पनि इन्टरटेनमेन्ट हुनसक्छ। अनि त्यतिखेर मैले गीत गाएको माया आफ्नी आमालाई बिर्सने छोराको छोरा माया लाउने आमालाई बिर्सने छोराको छोरा चुपचाप रोएर गाउने अलिक शैली त्यही हो रोएर ती म सकिने गएँ यसरी नै गाएँ होइन। त्यो आँट नहुँदा त्यस्तो हुन्छ नि। त्यसरी बाटोभरि पनि रुँदै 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 घर पुगेँ। घर पुग्दा पनि सम्हालिनै सक्दिनँ होइन। त्यसरी अनि के चाहिँ ज्ञान भयो भने ओहो बोल्नु पर्ने रहेछ,
यो भाग लिनै पर्ने रहेछ कुनै पनि कार्यक्रमहरूमा भन्नेतिर लागेपछि म शुक्रबारको हरेक कार्यक्रमहरूमा नि बोल्न जाने पनि नजाने पनि भाग लिँदै गएँ होइन। अनि त्यसले चाहिँ मलाई कलाकार बन्न सपोर्ट गर्यो र म यो होइन कि म त्यही चिजबाट चाहिँ म कलाकार बन्छु भनेर अगाडि बढाए पनि थिइनँ। मान्छेसँग चाहिँ बोल्न सक्नुपर्ने छ किनभने म बोल्नै जान्दिनँ थिएँ। कोही मान्छेले अलिक ठुलो स्वर गर्यो भनेदेखि चाहिँ म लुरुक्क परे हिँड्थेँ। जस्तो पहिला पढ्ने भन्दा पनि साथीभाइले आज पौडी खेल्न जाउँ भन्थे अनि पौडी खेल्न जाँदाखेरि खाने पानीको ट्याङ्कीभित्र छिराइदिएर लेउमा चिप्लेर यहाँनिर यो यो अन द स्पट यो निधार फक्कै पनि गयो होइन। अनि यो पनि घरमा थापाउलान् भनेर ढाका टोपी यहाँसम्म लाएर अनि तिन दिन पछाडि चाहिँ घरमा बुवाको अगाडि बस्दाखेरि चाहिँ अलिअलि पिप बाहिर आएछ अनि त्यो पछाडि मेरी बासीमा जसरी धुर्मेसेले लखेटिन्छ त्यस्तै चाहिँ त्यहाँ पनि लखेटिएको थियो होइन। यस्तै यस्तै आरो अवरो भन्छ नि पार गर्दै अगाडि बढ्यो। जन्म घर कता हो तपाईँको? म चाहिँ सोलुखुम्बु जिल्लाको नेचा बेतघारी भन्ने ठाउँमा जन्मे हो र जन्ममिति नढाँटिकन भन्नुपर्दा 2040 साल असोज 4 गते मङ्गलबार बिहान। देख्नुभयो दर्शक साथी कस्तो खुलेर भन्नुहुन्छ हाम्रो साँच्चै उहाँ हँसाउनुहुन्छ तपाईँलाई त्यतिकै उहाँको मन पनि सफा छ बुझ्दै जानुहोस् अहिले सुन्दै जानुहोस् उहाँका कुराहरू होइन। अब सोलुखुम्बुमा जन्म भयो भन्नुभयो जन्म मिति पनि भनिसक्नु भएको छ होइन अब थाहा पाइसक्नु भएको छ तपाईँको अघि मैले भनेको घटना चाहिँ सोलुखुम्बुबाट 2048 सालमा चाहिँ हाम्रो बुवालाई चाहिँ ढिँडो चाहिँ जहिले ढिँडो खाइरहनु पर्ने चामलको भात खानु पर्यो भनेर चाहिँ झापाको गौरादा भन्ने ठाउँमा चाहिँ बसेश्वर आएको र त्यो झापाको गौरादामा आइसकेपछि म 4 कक्षाबाट 5 अपरजट सेकेन्ड भएको अनि त्यो सबै झापा गौरादामै एसएलसी पास गरेको ज्ञानज्योति माध्यमिक विद्यालय भन्नेबाट त्यो पछाडि चाहिँ काठमाडौँ आइसकेपछि कलाकारितामै लाग्छु भनेर सुरुवात गर्नुभयो अथवा अन्य कुनै कामतिर लाग्नुभयो के गर्नुभयो? सुरुमा त गाह्रो भयो होला किनभने अब नयाँ कलाकारलाई त गाह्रै हुन्छ। यस्तो भयो जस्तो अघिको त्यो घटना पछाडि चाहिँ गाउँमा भएका नाटकहरूमा पनि भाग लिन थालेँ मैले होइन र एकजना स्वर्गीय गणेश बिका हुनुहुन्छ उहाँ चाहिँ बित्नुभयो हुनुहुन्छ भने हुनुहुन्थ्यो उहाँ चाहिँ विदेशी भूमिमा चाहिँ दुःख गर्न जानुभएको तर उहाँलाई जन्डिस भएर स्वदेशमा आएर बित्नुभयो र उहाँले मलाई नाटक सिकाउनु भयो र घरबाट चाहिँ मलाई यो नाटकमा जाने भन्दा पनि म सेकेन्ड भए पछाडि चाहिँ म सेकेन्ड हुँदै आएँ राम्रो पढाइ भएको मान्छे बिग्रिन्छ भन्ने कुरा थियो र घरमा बुवा आमा सुतिसकेपछि चाहिँ झापा गौरादामा मेरो काठको घर छ र त्यो काठको घरको बाहिर कोठामा म सुतेँ बरन्डाबाट हाम फालेर अनि म राति नाटक रिहर्सल गर्न जान्थेँ होइन। अनि फर्केर आउँदाखेरि एक दिन घटना पनि के भयो भने खम्बाबाट चढ्नुपर्ने ढोका सब लागिसकेको थियो खम्बाबाट चढेर माथि रेलिङमा च्याप्पो समातेको त्यो रेलिङ सहित भक्कै तल आङ्गनामा बजाएर 4 राउन्ड घुम्दा पनि दुख्न छोडेन। अब माथि कोठामा त सुत्नु पर्यो 3 बजिरहेछ होइन अनि कुखुरा खोर थियो बाहिर अनि त्यो कुखुरा खोरमा चढेर ठ्याप्पै माथि चाहिँ त्यो झ्यालमा समात्छु र फुत्त माथि जान्छु भनेको त्यो कुखुरा खोरको त्यो जस्ता चिप्लेर खुट्टो तल छिरेर कुखुराको पोथी पनि अन्त स्पट भयो होइन। त्यसरी पनि पार लागेन अनि त्यसरी म बिहान हलो जोत्न जान्थेँ गोरु लिएर अनि हलो जोत्न जाँदाखेरि चाहिँ टिभीमा देखेका कुनै अनौठा क्यारेक्टरहरूको चाहिँ म जोत्दाखेरि प्र्याक्टिस गर्थेँ पर एकान्त खेतमा त कसैले सुन्दा पनि सुन्दैनथ्यो अनि त्यत्तिकै कराइरहने चिचाइरहने हुन्थ्यो अनि त्यसरी प्र्याक्टिस गरेर स्कुलमा पर्फर्म गर्थेँ। अनि मेरो बाध्यता कस्तो भयो भन्दाखेरि अब मैले कि मेरो परिवारमा चाहिँ अलिकति धेरै ठुलो ऋण थियो धेरै समस्या उत्पन्न भएको थियो म घरको जो छोरा थिएँ म पछाडि भाइ बहिना सानै थिएँ अनि कि मैले त्यहीँ हलो जोत्ने क्याम्पस जाने अनि कहीँ कुनै स्कुल पढाएर 2-4 पैसा कमाएर चाहिँ मेरो परिवारलाई को ऋण तिर्नुपर्ने थियो कि मैले त्यो सबै चिज त्यागेर कहीँ गएर केही गर्नु थियो र म राम्रो आर्ट पनि गर्थेँ जस्तो चित्र बनाउँथेँ स्कुलमा साथीहरूको चाहिँ चित्र बनाएर 25 रुपियाँ लिन्थेँ त्यसले स्कुलको फी पनि तिर्थेँ अनि म आर्ट सेन्टर खोल्छु काठमाडौँमा सिक्छु आर्ट सेन्टर खोल्छु अथवा काठमाडौँमा कहीँ मार्केटिङ गर्छु जे गर्छु म तर म घरबाट चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ स्वर्गीय राजा वीरेन्द्रको सपरिवार नष्ट भएको दिन पाइला टेकेको 1700 पैसा ल्याएर लिएर आएको र बुवाले मलाई चाहिँ बाबु तँलाई मैले 2000 पनि पुर्याउन सकिनँ यो 1700 मात्रै मैले खोजखाज गरेर ल्याएको छु यति हो तँलाई मैले दिन सक्ने चिज अब यतिले तैँले जे गर्नुपर्छ गर भन्नुभयो बेलुका र अनि म सुतेर बिहान तन्ना चोरेर
काठमाडौँ आएको त्यतिखेर। ओहो, भनेपछि हाम्रो सीतारामजी भित्र कति कहानी छ तपाईँले हेरिरहनु भएको छ साँच्चै। यति दुःख गरेर उहाँ काठमाडौँ आउनु भएको छ र काठमाडौँमा आइसकेपछि उहाँले के गर्नु भएको छ यो पनि एकैछिनपछि थाहा पाउनुहुन्छ। रमाइलो हुनेछ आजको बसाइ। तपाईँले पनि फोन गर्न सक्नुहुन्छ उपत्यकाभित्रका साथीले 4006533 उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 4006534 छोटो प्रश्न उहाँको लागि तपाईँले गर्न सक्नुहुन्छ भने अहिलेको लागि कार्यक्रममा पालो विश्रामको विश्राम पछि धुर्मुस तपाईँले मन पराउनु भएको छ उहाँलाई धुर्मुसको नामले उहाँलाई लिएर हामी आउने नै छौँ। कतै नजानु होला। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली। एमएच च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ जहाँसम्म लाग्छ आज तपाईँलाई रमाइलो नै भइरहेको छ किनभने हामी निकै रमाइलो गरिरहेका छौँ। अब रमाइलो गर्ने मान्छे हुनुहुन्छ के गर्नु है। आज हाम्रो साथमा हुनुहुन्छ सीताराम कट्टेल, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। र सीतारामजी, तपाईँ त हाँस्य कलाकार बन्छु भनेर काठमाडौँ आउनु भएको थिएन होइन? हाँस्य कलाकार नबन्छु भन्दा भन्दै पनि यति राम्रो हाँस्य कलाकार हुनुभएको छ, कसरी यो फिल्डमा चाहिँ कसरी छिर्नु भयो हाँस्य कलाकार? यो चाहिँ अब संयोगै भन्नुपर्छ होइन। काठमाडौँ छिरिसकेपछि कसरी काठमाडौँमा बाँच्ने भन्ने रह्यो केही वर्ष चाहिँ। र त्यतिखेर सन्तोष पन्त दाईको हिजो आज कुरा अत्यन्त धेरै पपुलर थियो, त्यही मात्रै हाँस्य कार्यक्रम थियो। र म सन्तोष पन्त दाईको चाहिँ एउटा यार्डको विज्ञापनको क्यारिकेचर राम्रो गर्थेँ र त्यही सिलसिलामा चाहिँ त्यो एक नम्बर रुटको गाडी लाग्थ्यो होइन, म बगरमलबाट त्यो गाडी चढाएको थिएँ। त्यो चाहिँ संसारकै सबभन्दा बढी धुवा फाल्ने गाडी होला जस्तो लाग्छ, त्यति धुवा फालेको थियो त्यो दिन होइन। फर्स्ट ठाउँ गनाएर बाँचिँदैन जस्तो पनि भएको थियो। र त्यो गाडी चढेर चाहिँ म सन्तोष पन्त दाईको घर धापासी हाइटमा त्यहाँ जाँदै थिएँ। जाँदाखेरि सँगैको सिटमा चाहिँ खेम शर्मा हाँस्य कलाकार, जसले चाहिँ काठमाडौँमा मलाई धेरै चिज सिकाउनु भयो, एउटा अभिभावक कत्तो निर्वाह गर्नुभयो उहाँलाई पनि, प्रेमचर होइन चतुरे चतुरे म आज यही कार्यक्रम मार्फत पनि सम्झिन चाहन्छु उहाँलाई। उहाँ मेरो धन्यवादको पात्र हुनुहुन्छ र उहाँलाई उहाँसँग मैले यस्तो यस्तो कुरा, म यसरी झापाबाट यस्तो यस्तो भएर आएको, म कलाकार बन्ने हाँस्य कलाकार पनि भन्ने के हुन्छ यो यताबाट बन्नलाई भनेपछि उहाँसँग चिन्जान भयो र उहाँकै चिन्जान मार्फत चाहिँ धेरैजना चिन्जान भयो होइन। अनि अब उहाँ एक त हाँस्य कलाकार, अनि हाँस्य कलाकार हाँस्य कलाकारसँगको लिङ्क बढ्यो होइन। र अनि जितु नेपाल दाई जो मेरो पर्दाको गुरु हुनुहुन्छ, उहाँले चाहिँ आरआर क्याम्पसमा मैले दोहोरो क्यारिकेचर गर्दै थिएँ वेलकम कार्यक्रममा, उहाँ कार्यक्रम प्रस्तुत गर्न आउनु भएको थियो। अनि त्यतिखेर मलाई त्यो मेरो चिज देखेर चाहिँ गीताञ्जली भन्ने कार्यक्रममा चाहिँ स्क्रिप्ट लेख्न सहित खेल्नलाई चाहिँ मलाई अवसर दिनुभएको थियो। अनि त्यो कार्यक्रम पछाडि जिरे खोर्सानी भयो, जिरे खोर्सानी पछाडि मेरो भाषै भयो र त्यही त्योभन्दा अगाडि तितो सत्य आयो। तितो सत्यमा पनि केही भागहरू खेल्ने मौका मिल्यो र हाँस्य कलाकारहरू को त्यो संयोग बसको रिलेसन ले गर्दाखेरि हाँस्य कलाकारितातिर अगाडि बढ्यो। भनेपछि धेरै हाँस्य कलाकार बिचमा बसेपछि तपाईँ पनि त्यस्तै हुन खोज्नु भयो र हुनु पनि भयो पक्कै। हजुर, त्यो समयले जस्तो पछिल्लो हिसाबमा जब तितो सत्य सफल भयो, तितो सत्य पछाडि धेरो खोर्सानी आयो र हामी पनि त्यही को पछाडि दौड्यौँ होइन। त्यहीँबाट केही चिज सिक्दै सिक्दै पनि आयौँ। अनि मेरो भाषै गर्नुपर्ने एउटा दायित्व जिम्मेवारी थपियो, दमन रूपाखेती दाईले त्यसको लिडिङ गर्नुभएको थियो। अनि त्यसमा केदारजी र म काम गर्थ्यौँ, गर्दै गर्दै अहिले चाहिँ मेरो भाषैको लेखक निर्देशक मध्ये एकजना म होइन, यसरी अगाडि बढिरहेको छु। यसरी चाहिँ हाँस्य विधातिर अगाडि बढ्यो। पक्कै पनि यतिखेर धेरैजना दर्शक साथी हेरिरहनु भएको छ, हामी अघिदेखि कुराकानी गरिरहेको छौँ तर तपाईँको कुराकानीमा पनि त्यो झलक आउँछ, तपाईँको प्रस्तुतिमा पनि कुराकानी होइन कि, यो रमाइलो हुन्छ नि। तपाईँले कति गम्भीर कुरा सुनाउनु भएको छ तर त्यसमा पनि हामी हाँसिरहेछौँ किनभने त्यो प्रस्तुति नै त्यस्तो छ होइन। र यतिखेर चाहिँ हामी अब मेरी बासेको कुरा आछ, एकजना क्यारेक्टरको त तपाईँले यतिखेर चाहिँ अभिनय गर्नुपर्छ। अब मेरो बासेमा अब त्यही धुर्मुस क्यारेक्टरले नै मलाई चिन्नु भएको छ, त्यही धुर्मुस क्यारेक्टरको म सानो अंश प्रस्तुत गर्छु र त्यो मेरो बासेमै बोलेको एउटा संवाद। जतिखेर धुर्मुस सुन्तलीको बिहे भएको थिएन, वास्तविक जीवनमा बिहे होइन कि सिरियलमा बिहे भएको थिएन, त्यतिखेर चाहिँ म दसैँमा त्यत्तिकै अन्धधुन्ध ज्वाइँ बनाएर टिको लाउन मुला लिएर गएको थिएँ। मुला साका मुला लिएर जाँदाखेरि बोलेको थिएँ, सासिरामा म त कसैले लिएर आएँ नि, या पैसाले अब टिका लाउनु परेन भने पैसा खट्टै भइरहेछ, दुई चार पैसा टिका लाएर हुन्छ कि भनेर यी बारीकै मुला लिएर आइरहेछ नि, मुला सागलाई मुला
चम्छुरीलाई चाहिँ साग मिलाएर मुलाको साग लिएर आइरहेको छु, लाएर दिइहालौ नि, यहाँ गाह्रो छ त स्थिति त। पक्कै पनि निकै रमाइलो भएको छ। अब सुन्तलीको पनि कुरा गरिहाल्नु भएको छ, यतिखेर हामी एउटा भिडियो यहाँहरू माझ राख्छौँ, त्यसपछि पक्कै पनि सीतारामजीसँगको कुराकानी अझै रमाइलो हुनेछ। यतिखेर रमाइलो गीत रहेको छ जसमा सुन्तलीले पनि अभिनय गर्नु भएको छ, धुर्मुसले पनि अभिनय गर्नु भएको छ, र उहाँहरू वास्तविक जीवनमा नै श्रीमान श्रीमती हुनुहुन्छ भने उहाँहरू दुवैजनाको छोरी एउटा पनि जन्मेको छ, अहिले 3 महिनाको हुनुभएको छ छोरी, र उहाँहरूलाई बधाई दिँदै अहिलेको लागि कार्यक्रम उकाली ओरालीमा यो गीत तपाईँका लागि। माया कुरे सैलान सुघरमा